नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः षण्डपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपालामा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै विद्वान विदुषी गुरु आचार्य चरणहरूमा वन्दन गर्दै शिव महापुराणका अमर संहिताहरूका कथाको अवगान गर्ने क्रममा हामी निरन्तर साधनारत छौं र पाँचौं उमा संहिताभित्रका कथा प्रसङ्गहरूमा हामी हिँडिरहेका छौं। अत्यन्त अद्भुत अद्वितीय र विभिन्न प्रसङ्गहरूले भरिएको यो शिव महापुराणका अमर कथाहरू श्रवण गरेर हामी जीवनलाई धन्य बनाउँदै आइरहेका छौं र त्यसै श्रृङ्खलामा हामीले यो उमा संहिताका 39औं अध्यायलाई पार गर्दै आजदेखि 40औं अध्यायमा प्रवेश गरेका छौं। जम्मा यसमा 51 अध्याय छन् र आजको प्रसङ्गमा विशेष रूपले श्राद्ध कल्प, पितृ श्राद्ध, सप्तव्याध गति र श्राद्धको महात्म्यको वर्णन, पितृहरूको उत्पत्तिको वर्णन, पितृ सर्गको वर्णन आदि इत्यादिको यहाँ विशेष रूपले वर्णनबाट आजको कथा प्रारम्भ हुन गइरहेको छ। त्यस पछाडि व्यासजीको जन्म, काशीमा व्यासेश्वर लिङ्गको स्थापना, त्यस पछाडि भगवान शिवजी प्रकट भएर आशीर्वाद दिइसकेपछि व्यासजीले 18 पुराणहरूको रचना गर्नुभएको त्यसको प्रसङ्गको वर्णन र 18 पुराणको यहाँ संक्षेपमा वर्णन पनि यहाँ गरिएको छ। त्यस पछाडि गएर देवी चरित्रको वर्णन प्रारम्भ हुन्छ, जो दुर्गा सप्तशतीमा हामीले कथा श्रवण गर्दै आइरहेका जुन छौं। महाकाली, महालक्ष्मी, महासरस्वती कसरी माँ भगवती प्रकट हुन पुगिन् र उनले ती प्रकट भइसकेपछि के कस्ता किसिमका मतलब कार्यहरू गर्न पुगिन् आदि इत्यादिको जुन देवी चरित्रको रूपमा वर्णन अगाडिका प्रसङ्गमा हुनेछ। अब आउनुहोस् कहाँसम्म हामी आजको कथालाई लिएर जान सक्छौं। क्रमशः अब अध्याय पिछकै कथाहरूलाई हामी चिन्तन मनन गर्दै अगाडि बढौं। अब यहाँ यी 3टा अध्यायमा श्राद्ध कल्पको विषयमा वर्णन गरिएको छ। यो प्रसङ्ग सूतजीले शौनकजीलाई, सनत कुमारजीले मार्कण्डेय मुनिलाई र भीष्मजीले युधिष्ठिरलाई यसरी 3तिर श्रवण गराइरहेको त्यस्तो किसिमको प्रसङ्गले यहाँ उल्लेख छ। जब युधिष्ठिरजीले प्रश्न गर्नुभयो पितृहरूको विषयमा, श्राद्ध कल्पको विषयमा विस्तृत रूपले वर्णन गर्नुहोस् भनेर यसरी प्रार्थना गरेपछि
भीष्म पितामहले युधिष्ठिरलाई यसरी सम्झाउनुभयो, हे युधिष्ठिर, श्राद्ध गर्नाले पितृहरू खुसी भएर सबै खाले आशीर्वाद प्रदान गर्छन्। श्राद्ध गर्नाले धर्मको वृद्धि हुन्छ, सन्तानहरूको वृद्धि हुन्छ। त्यति मात्रै नभएर पुष्टि, धन र आरोग्यता प्राप्त हुन्छ। त्यसैले पितृहरूको आशीर्वादले पितरो धर्म कामस्य प्रजा कामस्य च प्रजाम पुष्टि कामस्य पुष्टिम च प्रयक्षन्ति युधिष्ठिर। हे युधिष्ठिर, पितरहरू प्रसन्न भइसकेपछि धर्मको वृद्धि, श्राद्ध गर्नाले धर्मको वृद्धि, सन्तानहरूको वृद्धि, किनकि सन्तान र सन्तति र सन्तान र सम्पत्ति, सम्पत्ति र सन्तति यो दुईटै दिने भनेको पितृहरूले हो। जो दिएको धनलाई स्थायी रूपले राख्ने र त्यो आशीर्वाद चाहिँ पितृहरूबाट प्राप्त हुन्छ। सुयोग्य सन्तानको प्राप्ति पनि पितृहरूबाटै हुन्छ। त्यसैले यी सबै प्रदान पितृहरूले प्रदान गर्दछन्। त्यति मात्र होइन, मेरो आफ्नै जीवनमा यहाँ भीष्म पितामह भन्नुहुन्छ, मैले आफ्नै जीवनमा श्राद्ध गर्दाखेरि आफ्ना पिताश्री सन्तनुलाई पिण्ड दिँदाखेरि उनले स्वयं मेरो हातबाट पिण्ड ग्रहण गरे। मेरो जीवनकालमै यसरी घटिरहेछ घटना भन्दै यहाँ भीष्मजी भन्नुहुन्छ, श्राद्ध काले मम पितुर मया पिण्ड समुद्यतः मत्पिता मम हस्तेन भित्वा भूमि अयाचत। मम हस्तेन भूमि भित्वा अयाचत। मतपिता मेरो बुवाले चाहिँ भीष्म पितामहको बुवा सन्तनु गंगा पुत्र थिए। भीष्म त गंगा सन्तनुकी पत्नी थिइन् र मैले जब बुवाको श्राद्ध गर्दाखेरि जुन पिण्ड जमिनमा दिँदै आँट्दाखेरि जमिनबाटै भित्वा मतलब फोडेर बुवाको हातको अगाडि आयो मैले पिण्ड दिँदाखेरि। यस्तो मेरो जीवनमै मेरो घटिरहेछ भनेर आफ्नै जीवन वृत्त पनि यहाँ भीष्मजीले यसरी सङ्केत गर्नुभयो। र त्यति मात्रै होइन, पिण्ड ग्रहण गरिसकेपछि मलाई इच्छा मृत्यु रूपी वरदान बुवाले प्रदान गर्नुभयो, जो त्रिलोकमै सुदुर्लभ थियो। त्यसैले श्राद्ध अवश्य गर्नुपर्दछ भनेर यहाँ युधिष्ठिरलाई भीष्म पितामहले सम्झाउँदै भन्नुभयो। र पितृहरूको उत्पत्तिमा चाहिँ सनत कुमारजीले भन्नुभयो, हे मार्कण्डेयजी, ब्रह्माजीले सर्वप्रथम देवताहरूको सृष्टि गर्नुभयो र उनीहरूलाई आफ्नो पूजा गर्न आज्ञा दिनुभयो। यता फलको इच्छा राख्ने देवताहरूले आफ्नै आत्माको उनीहरूले पूजाको आरम्भ गरे। ब्रह्माजीलाई यो ठिक लागेन, क्रोध आयो र चेतना नष्ट हुने। ब्रह्माजीले त्यति बेला श्राप दिनुभयो देवताहरूलाई, ते सप्ताह ब्राह्मणः मूढः नष्ट संज्ञा भविष्यतः भनेर यसरी आफ्नै आत्माको पूजा गरेका देवताहरूलाई चाहिँ ब्रह्माजीले यसरी श्राप दिनुभयो। अब श्रापित भइसकेपछि देवताहरू किम कर्तव्य विमूढ हुन पुगे र ब्रह्माजीलाई नि फेरि प्रार्थना गरे, हामीले कसरी प्रायश्चित्त गर्दाखेरि यो सिद्ध हुन्छ, हामी प्रायश्चित्त गर्न तयार छौँ भनेर यसरी उपाय सोद्धाखेरि ब्रह्माजीले भन्नुभयो, तिमीहरू सबै ब्रह्मवादी छैनौ, त्यसैले सबै इच्छा पूरा गर्नका लागि देवता र पितृहरूको पूजा अर्चना गर्नुपर्दछ, अनि मात्र मनोरथ पूर्ण हुनेछ। मैले तिमीहरू झैँ पितृहरूको पनि सृष्टि गरेको छु, जो तिमीहरूका पनि वन्दनीय छन्। त्यति मात्र होइन, श्राद्ध कर्म भलीभाँति गर्नाले सबै थोक प्राप्त हुन्छ। श्राद्धले सन्तानको वृद्धि हुन्छ, वंश परम्पराको अखण्डता रहन्छ, चन्द्रादि लोकको प्राप्ति हुनेछ। श्राद्धमा नाम गोत्र उच्चारण गरेर 3 पिण्ड प्रदान गर्नाले सबै मनोरथ प्राप्त हुन्छ भनेर यसरी ब्रह्माजीले भन्नुभयो। श्राद्धे येचः प्रदास्यन्ति 3 पिण्डान् नाम गोत्रतः भावयिष्यन्ति सततं श्राद्धदानेन तर्पिता।
तीनटा पिण्ड मतलब तीन पिँढीलाई दिनुपर्ने हुन्छ। पिता, त्यस पछाडि प्रपिता र वृद्ध प्रपिता, त्यसै गरी माता, प्रमाता, वृद्ध प्रमाता, यसरी तीन पिँढीलाई दिनुपर्दछ। यसरी देवता र पितृहरू आपसमा धर्मले पुत्र भएर भूलोकमा एकअर्काका पितृ मानिएका हुन्, पूजिएका हुन्। एवते पितरो देवाः धर्मतः पुत्रतां गताः अन्योन्यं पितरो वैतेः प्रथिता क्षितिमण्डले। त्यसैले पितृ र देवताहरू धर्मले हेर्दाखेरि यिनीहरू एक आपसमा ब्रह्माजीका पुत्र हुन्। त्यसैले दुईटैको सेवा, आराधना, उपासना गर्नु पर्दछ। त्यसै पनि आत्मा वै जायते पुत्रः, वेदले भनेको छ आमा बुवाको रजबाटै सन्तानहरूको उत्पत्ति हुन्छ। त्यसै र सन्तान आमा बुवाकै अंश हुन्। आमा बुवाबाट ती अलग छैनन्, तिनैकै रजबाटै शरीर निर्माण भएको हुनाले आमा बुवाबाट सन्तानहरू अलग र भिन्न हुँदैनन्। त्यसै र आफ्ना आमा बुवाप्रति श्रद्धावनत भएर श्राद्ध, तर्पण, पिण्डदान आदि जुन तिथि छ, पर्व छ, त्यस्तोमा गर्नुपर्छ। तीर्थहरूमा गएर गर्नुपर्दछ। श्राद्धका पनि विभिन्न प्रकारका स्वरूपहरू वर्णन गरिएका छन् श्राद्ध कल्पमा, जहाँ अनेक प्रकारका श्राद्धहरूको वर्णन गरिएको छ। त्यसमा जति सक्दो आफूले जे जस्तो गर्न सकिन्छ, समय, परिस्थिति, परिवेशलाई हेर्दै जे जस्तो ढङ्गले गर्न सकिन्छ उपासना, आराधना गरि नै रहनु पर्दछ। अब यस श्राद्ध गर्नाले जस्तो कि पहिले नै भनियो, सन्तानहरूको वृद्धि, वंशको अखण्डता सबै हामी त्यही नै चाहन्छौँ। गृहस्थी जीवनमा प्रवेश भइसकेपछि हाम्रो वंशको वृद्धि होस्, अखण्डता रहोस्, अवच्छिन्न रूपले वंश अभिवृद्धि हुँदै जाओस्, सन्तान दर सन्तान हाम्रो कुल र वंशलाई विकास र विस्तार गर्न सकुन्, सबैको इच्छा नि त्यही हुन्छ। र साथसाथमा सन्तान सुयोग्य भएर अगाडि बढ्न सकुन्, सबैको इच्छा नि त्यही नै हुन्छ। र यी सबै आशीर्वाद पितृहरूबाट प्राप्त हुने भएको हुनाले श्राद्ध गर्नु अनिवार्य छ भनेर यसरी यहाँ वर्णन गरिएको छ। र अगाडि पितृ स्वर्गको वर्णन गर्ने क्रममा भन्नुहुन्छ सनत कुमारजी मार्कण्डेयजीलाई, स्वर्गमा 7 पितृगणहरू छन्। यिनीहरूमा 4 मूर्तिमान छन् भने 3 अमूर्तिमान आकार रहित छन्। यिनीहरूलाई पहिले देवताहरूले पूजा अर्चना गर्छन् र पछि ब्राह्मणहरूले गर्दछन्। उनीहरू योग बलले पहिले चन्द्रमालाई तृप्ति गर्छन्। त्यसैले चाँदीको पात्रमा अथवा चाँदीयुक्त पात्रमा श्राद्ध दान गर्नुपर्दछ। अब चाँदी भनेको सफेद चिज हो, त्यसै र पितृहरूलाई चढाउँदाखेरि म्याक्सिमम ज्यादातर सेतो चिजहरू अर्पण गर्नु भनेर त्यसैले भनिएको। चन्द्रमाको स्वरूप पनि सेतो र पितृहरूको स्वरूप पनि, पितृहरूलाई पनि प्रसन्न गर्ने, उनीहरूको लागि प्रिय रङ भनेकै सेतो। त्यसै र वस्त्र चढाउँदा पनि सेतो कपडा चढाउने, फुल चढाउँदा पनि सेतो चढाउने। अनि या त चामलले मात्रै पूजा गर्नु, चामलले पूजा नगर्दाखेरि अलिकति चन्दन राख्नु, पहेँलो र सेतो, त्यस्तो किसिमले श्राद्धमा चाहिँ विहित गरिएको छ। जस्तो राता र अनेक प्रकारका फुलहरू चाहिँ अरू देवी देवतालाई चढ्छन् भनेदेखि सेतो चाहिँ या पहेँलो चाहिँ पितृहरूलाई अत्यन्त प्रिय हो र त्यस्तै किसिमको चिजहरू चाहिँ चढाउने कोसिस गर्नु पर्दछ। र त्यसैले यहाँ भनिएको छ
चन्द्रमालाई तृप्ति गर्ने भएको हुनाले चाँदीको पात्रमा अथवा चाँदीयुक्त पात्रमा श्राद्ध दान गर्नुपर्दछ। श्राद्धमा अग्नि, सोम र यमलाई आह्वान गरेर पुरोहितलाई दिएको स्वधाले पितृहरू तृप्त हुन्छन्। प्रसन्न भएका पितृहरूले पुष्टि, वंशवृद्धि, स्वर्ग, स्वास्थ्य लाभ आदि प्रदान गर्दछन्। पितृकार्य देव कार्यभन्दा पनि श्रेष्ठ र ज्यादा महत्त्व दिएर गर्नुपर्ने हुन्छ। देव कार्यादपि मुने पितृकार्य विशेष्यते। देव कार्यलाई भन्दा पनि पितृकार्यलाई चाहिँ विशेष जोड दिएर गर्नु, किनभनेदेखि पितृकार्य देव कार्य भन्दा पनि श्रेष्ठ मानिएको छ। त्यसैलाई एकै दिनमा दुईटै कार्य गर्नु पर्यो भनेदेखि पहिले पितृकार्य गर्नुपर्दछ र त्यस पछाडि मात्रै देव कार्य गर्नुपर्दछ। योग भन्दा पनि शक्तिशाली पितृ हुन्छन्, त्यसैले पितृभक्ति हुनुपर्दछ, पितृप्रति आफ्नो श्रद्धावनत हुनुपर्दछ भनेर यहाँ यसरी पितृहरूको उत्पत्तिको विषयमा यहाँ वर्णन गरिसकेपछि सप्त व्याधा गतिको यहाँ वर्णन गरिएको छ। मार्कण्डेयजी भन्नुहुन्छ, हे भीष्मजी, अब कल्याणकारक सप्त व्याधाहरूको गति श्रवण गर्नुहोस्। ब्राह्मण भरद्वाजका 7 पुत्रहरू बागदुष्ट, क्रोधन, ह्रींस, पिसुन, कवि, श्रीस र पितृवर्ती यिनीहरू चाहिँ योग धर्मलाई प्राप्त गरेर पनि पछि दुराचारी भएर भ्रष्ट भएका थिए। यिनीहरू विश्वामित्र पुत्र गर्ग मुनिका शिष्य थिए। पिता भरद्वाजको देहान्तपछि यिनीहरू परदेशमा गएर उतै बस्न थाले। एकचोटि गुरु गर्गको आज्ञा अनुसार दुधालु कपिला गाई बाछो सहित ल्याउने उनीहरूले आज्ञा पाए र ल्याउने क्रममा उनीहरूले अन्याय गरेका थिए। कवि र स्वश्रीले चाहिँ गाई मागे तर दिएनन् र उल्टै झगडा गरेर गौवध गरे। यता प्रतिदिन श्राद्ध गर्ने पितृवर्तीले चाहिँ यो अनर्थ भयो, त्यसैले पितृहरूलाई लक्ष्य गरी सावधानीपूर्वक श्राद्ध गरौँ, जसको पुण्यले गाई धर्मको प्राप्त हुनेछिन् र हामी पापबाट पनि बच्नेछौँ भनेर उनले त्यसरी मतलब आफ्नो सल्लाह र सुझाव दिए। यद अशक्यम प्रकर्तव्यम पितृन् उद्दिश्य साध्यताम पितृन् अभ्यर्च धर्मेण नाधर्म नो भविष्यति। यसो गरियो भनेदेखि हामी पाप कर्मबाट मतलब मुक्त हुन्छौँ भनेर यसरी उनले सल्लाह दिए र त्यही सल्लाह अनुसार नै उनीहरूले गाईलाई स्नान गरे, पितरलाई समर्पण गरेर आफ्नो कार्य सिद्ध गरे। उता गुरु गर्गजीसँग आएर उनीहरूले भने कि वनमा सिंहले गाईलाई चाहिँ मारियो, खायो, हामीले बाछो बचाएर ल्याउँ भन्दै उनीहरूले निवेदन गरे। शार्दुलेन हता धेनुर वत्सो वै गृह्यतामिति। केवल बाछो मात्रै ल्याउन सक्यौँ, सिंहले चाहिँ गाईलाई वध गरेर खाइदियो भनेर यसरी उनीहरूले झुठो भने। मतलब त्यसरी भनिसकेपछि नराम्रो कार्य गरेकाले 7 पुत्रहरूलाई गौ हत्याको पाप लाग्यो। एक तरफ गौ हत्या र अर्कोतिर गुरु समक्ष यिनीहरूले असत्य भनेर छल गरे। यही पापले गर्दा ती 7 पुत्र आयु क्षीण भएर मृत्युको प्राप्त गरे। अर्थात् यिनीहरू आफ्नो समयसम्म यिनीहरू जिउन पाएनन्। यो पाप कर्म गरियो भनेदेखि आयु पनि आफ्नो पूर्ण आयु पनि जिउन सकिँदैन। त्यसैले यो अल्प आयुमै यिनीहरू पछाडि गएर मृत्युको प्राप्त भए र त्यस पछाडि अर्को जन्म यिनी सप्त व्याधाहरूको थियो। दोस्रो जन्म चाहिँ के भयो भनेदेखि अर्को जन्ममा उनीहरू दशार्ण देशमा व्याधाको घरमा जन्म लिए। त्यसैले उनीहरू यो जन्ममा सप्त व्याधा नामले चिनिए। पूर्व जन्मको गुरु कृपाले गर्दा यस जन्ममा व्याधाको घरमा जन्मिएर पनि धर्माचरण गर्दै कालञ्जर पर्वतमा बस्न थाले। जाता व्याध दशारणेषु सप्तधर्म विचक्षणः ते सर्वे शुभकर्माणः श्रद्धर्माणो वनेचरः।
वनमा रहेर त्यसो व्याधाको घरमा जन्मिएर पनि धर्माचरण यिनीहरू गर्दै गए। तपस्वीहरूको संरक्षण सम्वर्धन प्राप्त गरी धर्माचरण गर्दै समय व्यतीत गर्दै अन्त्यमा यिनीहरू मृत्युको प्राप्त हुन पुगे। अर्थात् यिनीहरू त्यो जन्म पनि यिनीहरूले पूर्ण गरे। त्यस पछाडि सप्त व्याधाहरूको तेस्रो जन्ममा चाहिँ उनीहरूले मृग योनिमा जन्मिए र त्यही कालञ्जर पर्वतमा नै पूर्व जन्मको धर्माचरणले शान्त धर्मज्ञ तपस्वी जीवन व्यतीत गर्न थाले मृग योनिमै रहेर। र मनुष्यतर योनिमा जन्मेर पनि धर्माचरण गर्दै अन्त्यमा यो जीवन पनि उनीहरूको पूर्ण भयो। त्यस पछाडि चौथो जन्ममा यिनीहरूको शरदद्वीप क्षेत्रमा चकवा अर्थात् पक्षीको योनिमा यिनीहरू जन्मिए। पूर्ववत ज्ञानी तपस्वी निरहंकार धार्मिक सङ्गरहित शान्तमय भएर मान सरोवर आदि क्षेत्रमा जलजीव भएर जीवन यिनीहरूले व्यतीत गर्दै यो चौथो जीवन पनि पूर्ण गरे। त्यस पछाडि पाँचौं जन्ममा यी सप्त व्याधा चाहिँ कुरुक्षेत्रमा ब्राह्मण कुलमा वेद वेदाङ्गको पारङ्ग धर्मनिष्ठ सदाचारी भएर यिनीहरू जन्मिए। यसै जन्ममा उनीहरू परम शिव भक्त भई पूर्वकृत सम्पूर्ण पापहरूको उनीहरूले प्रायश्चित गरे। र यस सन्दर्भमा यी श्लोकहरू विशेष महत्त्वका साथ गाइन्छन्। त्यसरी यहाँ वर्णन गरिएको छ। सप्त व्याधा दशारणेषु मृगा कालञ्जरे गिरोः चक्रवाका शरद्दीपः हंसा सरसि मानसे तेभी जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा भनेर यी श्लोकहरूले उनीहरूको प्रार्थना स्तुति वन्दन र उपासना गरिन्छ। यस्तो किसिमको यो पितृ श्राद्ध कल्पको यहाँ यसरी संक्षेपमा वर्णन गरिएको छ। अब यस पछाडिको प्रसङ्ग भनेको चाहिँ व्यासजीको जीवनसँग सम्बन्धित छ। अगाडि शौनकजीले आचार्य पूजन विधि र शिव पुराण श्रवण गरिसकेपछि के गर्नुपर्दछ भनेर यहाँ सोधेपछि ग्रन्थस्य श्रवणान्तेहि किं कर्तव्यं तदप्यहो ग्रन्थको श्रवणान्त भइसकेपछि शिव पुराण श्रवण गरिसकेपछि के गर्नुपर्दछ के कर्तव्य हो हामीले गर्नुपर्ने भनेर यसरी सोधिसकेपछि सूतजीले भन्नु भक्तिले कथा श्रवण गर्नु नै व्यासजीको पहिलो पूजन हो। किनभने जो कथा श्रवण गराउँछन् तिनीहरूलाई व्यास भनिन्छ। एक त व्यासले कथा यी सबै पुराणहरूको रचना गर्नुभयो। अर्का व्यास भनेका चाहिँ जति पनि कथा श्रवण गराउने छन् व्यासमा बसेर कथा श्रवण गराइसकेपछि त्यो कथा श्रवण गराउने जुन स्थान हो जहाँ बसेर कथा श्रवण गराउँछन् त्यो क्षेत्र त्यो ठाउँलाई नि त्यो आसनलाई नि व्यास भनिन्छ। त्यसैले सयभन्दा पहिले चाहिँ कथा श्रवण गर्नु नै व्यासजीको पूजन गर्नु हो र आचार्य व्यासजीलाई उच्च मान सम्मान दिएर यथायोग्य सेवा गर्नुपर्दछ। सुवर्ण आभूषण दक्षिणा वस्त्र बाछो सहित गौदान शक्ति भए भूमिदान गृहदान हाथी घोडा आदिको दान गर्नुपर्दछ। ग्रामो गजो हयश्चापि यथाशक्य पराणि च मुने सर्वाणि देयानि वाचकाय महात्मने। अनि त्यस पछाडि विधिपूर्वक कथा श्रवण र शक्ति अनुसार दान मानले सम्मान व्यासजीको गर्नुपर्दछ। यसो गर्नाले सम्पूर्ण इच्छा पूर्ति हुन्छ र इह र परलोक दुवै सुध्रिन्छ कल्याण हुन्छ भन्दै यो व्यासजीको पूजनको विधिमा यहाँ संक्षेपमा वर्णन गरियो। त्यस पछाडि शौनक आदि ऋषिहरूले व्यासोत्पत्ति महाबुद्धे ब्रूहि सूत दयानिधे कृपया परया स्वामिन् कृतार्थान्न कुरु प्रभो। अब व्यासजीको उत्पत्तिको विषयमा वर्णन गर्नुहोस्, व्यासजीको जन्म आदिको विषयमा वर्णन गर्नुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि सूतजीले अब व्यासजीको जन्मको इतिवृत्तलाई यहाँ अब अगाडिका प्रसङ्गमा वर्णन गर्नुहुन्छ। हे शौनक आदि ऋषिहरू, व्यासजीको संक्षिप्त परिचय श्रवण गराउँदछु। एकचोटि योगी पराशर तीर्थाटनका लागि जाँदै थिए। रमणीय यमुना नदीको तटमा पुगे। त्यति बेला निषाद जो धीवर जो नौका खियाउने वाला नाविक भोजन गर्दै थिए। मुनिले नदी पार गर्न त्यति बेलै अनुरोध गरे। निषाद माह धर्मात्मा कुर्वन्तं भोजनं ततः नयस्व यमुना पारम जलयानेन मामरम। मलाई चाहिँ जलयानबाट अर्थात् नौकाबाट चाहिँ मलाई
पारी तराइदेऊ, यमुनाको पार उतारिदेऊ भनेर यसरी उनले प्रार्थना गरे। धीवर आफू व्यस्त भएकाले पुत्री मत्स्यगन्धालाई हराउँदै भने, हे पुत्री, यिनलाई नाउमा बसाएर नदी पार गराइदेऊ। यिनी दृश्यन्तकीको गर्भबाट जन्मेका महान तपस्वी, चारै वेदका पारङ्ग, धर्म समुद्रको पार गर्ने पराशर योगी हुन्। पिताको आज्ञालाई शिरोधार गर्दै धीवर कन्याले पराशरजीलाई नाउमा बसाएर यमुना पार गराउन थालिन्। त्यस पछाडि यसरी नाउ खियाउँदै पार गराउँदै लैजाँदाखेरि यता शिवमायाले मोहित भएर पराशर मुनिले कामातुर हुँदै धीवर कन्याको दाहिने हात उनले पक्रिन पुगे। जबकि यिनी दिव्य अप्सराहरूबाट पनि मोहित भएका थिएनन्, आज दुर्गन्धयुक्त मत्स्यगन्धाबाट मोहित हुन पुगे। यो देखिसकेपछि मत्स्यगन्धाले भनिन्, तपाईँ यो निन्दित कर्म किन गर्नुहुन्छ? के गर्दै हुनुहुन्छ? सोच्नुभयो अथवा सोच्नुहोस्। तपाईँ त वशिष्ठको कुलमा जन्मिनु भएको हो, जबकि म एउटा धीवर निषाद कुलमा जन्मिएकी कन्या हुँ। त्यसै पनि मनुष्य जन्म लिन पाउनु नै महान हो, त्यसमा पनि ब्राह्मण, त्यो पनि विद्वान तपस्वी हुनु झनै दुर्लभ हो। दुर्लभम मानुषम जन्म ब्राह्मणत्वम विशेषतः, तत्रापि तापसत्वम च दुर्लभम मुनिषत्तमः। यस्तो दुर्लभ देय, त्यस्तो विद्वानले यस्ती निकृष्ट तीमाथि दुर्गन्धयुक्त कन्याको हात समातिराख्नु भएको छ। के यो तपाईँले ठिक गरिराख्नु भएको छ? त्यति मात्रै कहाँ हो र, विद्या, शरीर, वाणी, कुल र शीलले सुसम्पन्न तपाईँ कामको बसमा हुनु, यो त कस्तो आश्चर्य हो, कत्रो आश्चर्य हो। यो तपाईँलाई किन यस्तो भइरहेको छ? यसरी अनेक प्रकारले धीवर कन्याले यसरी सम्झाइन्। यति भनेपछि श्राप देलान् भन्ने डरले अन्तिममा भनिन्, जबसम्म पारी पुर्याउँदिन त्यति बेलासम्म धैर्य गर्नुहोस् भनेर उनले सम्झाइन्। तावत् धैर्यम कुरु स्वामिन् यावन्त्यः पारयामिनः, जबसम्म म पारी पुर्याउँदिन तबसम्म धैर्य गर्नुहोस् भनेर उनले सम्झाइन्। नाव नदीको पारी पुग्यो। मुनि पराशरले पूर्ववत धीवर कन्याको हात फेरि समाते। त्यस पछाडि मत्स्यगन्धाले फेरि भनिन् कि म निषाद कन्या हुँ, दुर्गन्धले युक्त छु, काली छु, नराम्री छु। हामी बीचको सम्बन्ध काँच र सुवर्ण झै उचित छैन। जसरी काँच काँचै हुन्छ, सुवर्ण सुवर्णै हुन्छ, यस्तो कर्म त समान जाति र आकृतिसँग मात्र सुखद हुन्छ। यो त हामी न जातबाट हामी समान छौँ, न कर्मबाट हामी समान छौँ। धीवर कन्याले यसरी भनिसकेपछि पराशर मुनिले तुरुन्तै आफ्नो योग बलद्वारा सुरम्य सुरसुन्दरी रूपमा ती दुर्गन्धयुक्त काली कलुषी ती धीवर कन्यालाई परिणत गरे र योजन गन्धा बनाइदिए। दुर्गन्ध थियो त योजन गन्धा बनाइदिए, अर्थात् 1 योजनसम्म पनि उनको गन्ध चाहिँ मतलब खुशबुयुक्त गन्ध, एकदम महकयुक्त गन्ध चाहिँ 1 योजनसम्म फैलिने, जहाँ उभिन्छन् त्यसको चारैतिर 1 योजनसम्म फैलिने त्यस्तो किसिमको सुवासित यिनको शरीर बनाइदिए। त्यस पछाडि मुनिले फेरि हात समाते अनि धीवर कन्याले भनिन्, त्यस पछाडि मैथुन त रात्रिमा गर्नु उचित हुन्छ, अहिले दिन छ, दिउँसो सहवास गर्दा महान दोष हुन्छ। रात नउन्जेलसम्म प्रतीक्षा गर्नुहोस्, मनुष्यहरूले देख्दछन् ती माथि मेरा पिता नदीको पारी उभिरहनु भएको छ, हेरिरहनु भएको छ। रात्रो व्यवाय कर्तव्यो नदिवेति श्रुतिर जगौ, विवाह संगी महान दोषो निन्दा चापि दुरासदा। विवाह अर्थात् दिउँसोको सङ्गम सहवास गर्नु भनेको चाहिँ सबैतिरबाट महान दोष युक्त हुने भएको हुनाले रात्रिसम्मका लागि प्रतीक्षा गर्नुहोस् भनेर यसरी उनले प्रार्थना गरिन्। त्यस पछाडि पराशर मुनिले आफ्नो योग बलले सर्वत्र कुहिरो फैलाइदिए, जसले गर्दा प्रकृति मण्डल अन्धकार जस्तै हुन पुग्यो। त्यसपछि त धीवर कन्या डराइन् अनि फेरि अन्तिममा भनिन्, हे तपस्वी योगी, तपाईँ अमोघ वीर्यले सुसम्पन्न हुनुहुन्छ, त्यसै पनि सम्भोग गरेर तपाईँ
मलाई लिएर जानु पक्कै पनि हुन्न, मलाई छोडिदिनु हुनेछ, म गर्भवती हुनेछु, कन्या व्रत मेरो नष्ट भएपछि मेरो के गति हुन्छ, मेरो कुकर्मप्रति सबै घृणित नजरले हेर्नेछन्, आमा बुवालाई मैले के उत्तर दिनु, त्यसैले मेरो शर्त पूरा गरेर मात्र स्वीकार्नुहोस्, म अनि मात्रै समर्पण हुनका लागि तत्पर हुन्छु भनेर यसरी धीवर कन्याले आफ्नो शर्त अब अगाडि यहाँ राखिन्। अब धीवर कन्याले राखेका शर्तहरू चाहिँ के थिए भनेदेखि मेरो कन्या धर्म कुनै पनि हालतले नष्ट नहोस्, मबाट जन्मेको सन्तान तपाईँ झैँ अद्भुत शक्ति सुसम्पन्न होस्, यो सुगन्ध मेरो शरीरमा जुन अहिले तपाईँले राखिदिनु भइरहेछ आफ्नो योग बलले त्यो सधैँ नै रहि नै रहोस्, मेरो जवानीपन कहिल्यै पनि नष्ट नहोस्, मेरा माता पिता र सम्पूर्ण भूलोकवासीले यस कर्मप्रति अनभिज्ञ रहन्, उनीहरूले थाहै नपाउन्। कन्या धर्मो न मे हन्याद यदि स्वीकुरु माम तदा पुत्रश्च त्वत्समो नाथ भवेत् अब अद्भुत शक्तिमान भनेर यसरी उनले शर्त राखिन् र पराशरले शर्तलाई मन्जुरी दिँदै अन्तिममा भने, हे प्रिया, तिमीले राखेका सबै इच्छाहरू पूर्ण हुनेछन्, शर्त पूरा हुनेछन्, तिमीबाट जन्मिने पुत्र महान यशस्वी, म भन्दा पनि ज्यादा यशस्वी भएर जन्मिनेछ, ऊ साक्षात भगवान विष्णुको अंश हुनेछ, सम्पूर्ण वेदको व्याख्याता, पुराणहरूको रचयिता, तिनै लोकमा यश कीर्ति फैलाउने हुनेछ। त्यति मात्र होइन, मेरो वचनलाई तिमीले स्वीकार गरेर सत्य स्थापित गर्नाले तिम्रो नाम अगाडि गएर सत्यवती हुनेछ। यसरी आशीर्वाद दिएपछि योगी पराशरले अन्तिममा सहवास गरे र यमुनामा स्नान गरेर आफ्नो गन्तव्यतिर पराशर मुनिता लागे। इत्युक्तां तां सुराम्याङ्गी भुक्त्वा योग विशारद बब्राज शीघ्रं यमुना जले स्नात्वा महामुने। आफ्नो गन्तव्यतिर उनी लागे। यता धीवर कन्याले सूर्यको समान तेजस्वी गर्भलाई धारण गरिन् र सूर्यजा द्वीपमा गएर सुन्दर ओजस्वी मुनिले भने झै यशस्वी पुत्र उनले जन्म दिइन्। पुत्र रत्न प्राप्त गरेर धीवर कन्या अत्यन्त प्रसन्न भइन्, तर मनमा उनलाई खेद पनि भयो। त्यति बेलै नवजात पुत्रले भन्यो, अर्थात् जुन जन्मिएको पुत्र थियो जसको नाम व्यास हुन पुग्यो, उनले भने, हे माता, अब तपाईँ स्वेच्छाले जानुहोस्, म पनि आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछु, तर जाँदा जाँदै आशीर्वाद म दिन्छु। तपाईले जुन सुकै बेलामा मलाई स्मरण र याद गर्नु, कुनै पनि बेलामा मलाई याद गर्नु या स्मरण गर्नुभयो भनेदेखि त्यति बेला म अवश्य नै तपाईको सेवामा हाजिर हुनेछु, उपस्थित हुनेछु भन्दै उनले त्यस्तो केही जीवनमा कहीँ कतै त्यस्तो मलाई याद गर्नुभयो भनेदेखि म तुरुन्तै नै उपस्थित हुनेछु र तपाईको सहायता गर्नेछु भनेर यसरी उनले आशीर्वाद दिँदै भने, मातर यदा भवेत् कार्यं तब किञ्चित् इप्सितं संस्मृतः चागमिष्यामि त्वदिच्छा पूर्ति हेतवे। तपाईको इच्छालाई पूर्ति गर्नका लागि मलाई स्मरण गर्नुभयो भनेदेखि म अवश्य नै उपस्थित हुनेछु भनेर यसरी आमालाई उनले आशीर्वाद दिँदै या प्रार्थना गर्दै उनले भने र अन्तिममा प्रणाम गरेर तीर्थमा तप गर्न त्यस पछाडि व्यासजी निस्किए। यता धीवर कन्या वात्सल्य भावले विभोर भइन्। आफ्नो भाग्यलाई स्मरण गर्दै वासस्थानमा उनी फर्किन्। बालकको जन्म द्वीपमा भएकोले उनको नाम द्वैपायन र पछि वेद शाखाहरूको विभाजन गरेर यिनको नाम वेद व्यास नामले पछि गएर विख्यात हुन पुगे। यसरी वर्णन गर्दै अब व्यासजी त्यस पछाडि तीर्थाटनका लागि निस्किए र अब कहाँ कहाँ कुन कुन क्षेत्रमा तीर्थमा गए आदि इत्यादिको यहाँ संक्षेपमा वर्णन गरिएको छ। वेदव्यासजी त्यस पछाडि तीर्थाटन गर्न थाल्नुभयो। यस क्रममा सबैभन्दा पहिले धर्म अर्थ काम मोक्षदायक तीर्थराज प्रयाग पुग्नुभयो। अनि क्रमशः नैमिषारण्य, कुरुक्षेत्र, गंगाद्वार, अवन्तिका, अयोध्या, मथुरा, द्वारिका, अमरावती, सरस्वती, सिन्धु, गंगा, गंगासागर, कांची, त्र्यंबक, गोदावरी तट,
कालंजर, प्रवास, बद्रिकाश्रम, महालय, ओंकारे क्षेत्र, पुरुषोत्तम क्षेत्र, गोकर्ण, भृगु कक्ष, पुष्कर, श्री पर्व, धारा, तीर्थ आदि क्षेत्रहरूको दर्शन, पूजन, अर्चन गरेर अन्तिममा व्यासजी काशीमा पुग्नुभयो, जहाँ माता अन्नपूर्णा, काशी विश्वनाथ, विश्वेश्वरको दर्शन गरेर कृतार्थ हुनुभयो। प्राप्य वाराणसीं तीर्थम दृष्ट्वाथ मणिकर्णिकाम कोटि जन्मार्जितम पापम तत्याज समुनीश्वर। जहाँ चाहिँ काशीमा पुगेर यी देवी देवताहरूको दर्शन गर्नु भनेको चाहिँ कोटि जन्म जन्य पापहरू पनि प्रक्षालित हुन्छन्। त्यस पछाडि व्यासले वाराणसीमा रहेका प्रमुख तीर्थ, कुण्ड, बाबडी, तलाउ आदिमा स्नान गर्नुभयो। काल भैरव आदिको दर्शन र पूजा अर्चन गरेर यथाविधि पिण्डदान गर्नुभयो। त्यस पछाडि व्यासेश्वर लिङ्गको स्थापन गर्नुभयो, जसको दर्शन पूजन गर्नाले मनुष्य सम्पूर्ण विद्याहरू प्राप्त गरी बृहस्पति जय हुन पुग्छ। स्थापयामास पुण्यात्मं लिङ्गम व्यासेश्वराभिधाम यद्दर्शनात् भवेत् विप्रः नरो विद्वांसु वाक्पतिः। त्यस पछाडि व्यासजी आफूले स्थापन गरेको व्यासेश्वर लिङ्गको त नित्य पूजा अर्चन गर्नुहुन्थ्यो नि, साथसाथै सोच्न थाल्नुभयो कि यो कोटि लिङ्गहरूको बीचमा कसको उपासना गरौँ, क्योंकि काशीमा अनेक लिङ्गहरू थिए। यहाँ कोटि भनेर करोडौंको संख्यामा लिङ्ग भएको ठाउँमा कुन चाहिँ लिङ्गको पूजा गरौँ भन्ने उनी सोचिरहेका थिए। र त्यति बेलै तत्क्षण नै उनलाई ध्यान भयो कि मध्यमेश्वर लिङ्गको आराधना गर्नु उपयुक्त हुन्छ भन्ने उनले सोच बनाए। यी मध्यमेश्वर लिङ्ग चाहिँ कस्ता थिए भनेदेखि सिद्धहरूले पूजा गरिएको धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्ने यो मध्यमेश्वर लिङ्गलाई दर्शन र स्पर्श र पूजा गर्नाले स्वर्गको द्वार खुला गरिदिन्छ। यो लिङ्ग अभिमुक्त महाक्षेत्रमा अवस्थित छ। यसको दर्शन गर्न प्रत्येक पर्वमा देवताहरू पनि आउँछन्। न मध्यमेश्वराद अन्यः लिङ्गम काश्यां हि विद्यते यदर्शनार्थ आयन्ति देवाः पर्वणि पर्वणि। देवताहरू पनि पर्व पर्वमा आउने भएको हुनाले यो मध्यमेश्वर शिवलिङ्ग प्रति चाहिँ सबैभन्दा धेरै पुण्यदायक भएको हुनाले त्यही लिङ्गको चाहिँ उपासना आराधना गर्नका लागि व्यासजी तत्पर हुनुभयो। तुम्बुरु, गन्धर्व र देवर्षि नारदले यसैको आराधना गरेर ज्ञान विद्यामा पारङ्गत भएका हुन्। यसैको आराधना उपासना गरेर विष्णु मोक्षदाता भएका हुन्। ब्रह्माजीले सृष्टि गर्ने शक्ति र रुद्रले संहार गर्ने क्षमता यसैको उपासनाले प्राप्त गरेका हुन्। त्यति मात्र होइन, कुबेर, धनाध्यक्ष, वामदेव, खटवाङ्ग राजा यिनकै कृपाले सफल भएका हुन्। चन्द्रभामा, अप्सरा यसैमा विलिन भएकी हुन्। श्रीकर गोपको पुत्रले यसैको उपासना गरेर गणपति पद प्राप्त गरेका हुन्। बृहस्पति र शुक्राचार्यले यिनकै कृपाले सम्पूर्ण विद्यामा पारङ्गत भएका हुन्। त्यसैले म पनि यिनकै उपासना गरेर पुराण रचनाको शक्ति पाऊँ भन्दै यसरी उनले उपासना आराधना प्रारम्भ गरे। अहम अपि यत्र सम्पूज्य मध्यमेश्वर ईश्वरहं पुराण कर्तृता शक्ति प्राप्स्यामि तरसा ध्रुवम। यी सबै शक्तिहरू चाहिँ यिनीबाटै म प्राप्त गर्छु भनेर व्यासजी पनि तत्पर हुनुभयो। यही दृढ निश्चय गरेर व्यासजीले गङ्गामा स्नान गर्नुभयो र तपस्या आरम्भ गर्नुभयो। कहिले सुकेका पात, फल, शाक, हावा, जल ग्रहण गरेर त कहिले निराहार रहँदै तपस्यालाई निरन्तरता दिँदै तिनै कालमा मध्यमेश्वर लिङ्गको उपासना गर्न थाल्नुभयो। लामो समय बितेपछि एक दिन बालक शिवजीको साथमा उमाले दर्शन दिनुभयो। व्यासजी कृतकृत हुनुभयो। भाव विभोर भएर 8 श्लोकले स्तुति गाउनुभयो, जो अभिलाष्टक स्तोत्रको नामले शिवपुराणमा विख्यात भयो, जुन सबै खाले मनोरथ प्रदान गर्ने स्तोत्रको रूपमा यसलाई मानिन्छ। र शिवजीले यस्तो किसिमको वरदान यो अभिलाष्टक स्तोत्रलाई दिएको छ। त्यसैले अभिलाष्टक स्तोत्रको पाठ पारायण गर्नाले व्यक्तिका सबै अभिलाषाहरू पूर्ण हुने भएको हुनाले यो अभिलाष्टक स्तोत्र त्यस महत्त्वपूर्ण स्तोत्रको रूपमा शिवपुराणमा वर्णन गरिएको छ। अब यो व्यासजीद्वारा यो अभिलाष्टक स्तोत्रको कस्तो किसिमको यो स्तोत्र छ, या अर्थात् यस स्तोत्रमा के लेखिएको छ, के वर्णन गरिएको छ, त्यसको विषयमा अगाडि वर्णन गरिएको छ।
यसमा जम्मा 8 श्लोक रहेका छन् र शिवजीसँग अभिलाषा राखेर प्रार्थना गरिएकोले यसको नाम अभिलाषाष्टक भएको हो। यी श्लोकहरूमा व्यासले शिवजी नै सबै प्रकारले सर्वश्रेष्ठ हुनुहुन्छ, समन्वित हुनुहुन्छ, अगम्य अगोचर सबैका स्वामी परब्रह्म, माया पासबाट मुक्त गराउने मायातीत बाल युवा वृद्ध स्वरूप भगवान शिवजी हुनुहुन्छ आदि भावहरू अभिलाषक स्तोत्रमा व्यक्त गरिएका छन् र केही श्लोकहरू हामी पनि उच्चारण गरौँ, स्मरण गरौँ, चिन्तन गरौँ, मनन गरौँ। देवदेव महाभाग शरणागत वत्सल वाङ्मनः कर्म दुष्प्राप्य योगिनामपि अगोचर महिमानं न ते वेदामाशो मापते त्वमेव जगत कर्ता धर्ता हर्ता तथैव च न ते जन्म न वा शीलं न देशो न कुलं च ते इत्थं भूतोऽपीश्वर त्वं त्रैलोक्या काममावये। यी केही श्लोकहरू हुन् जो 8वटा श्लोकहरू मध्येमा यसरी स्तुति गरेर व्यासले दण्डवत गर्न लागेका मात्र थिए। शिवजीले वर माग्नका लागि आग्रह गर्नुभयो। जे इच्छा छ वर माग भनेपछि व्यासले पुराण रचना गर्ने शक्ति माग्नुभयो। शिवजीले तथास्तु भन्दै यो पुण्यप्रद अभिलाषक स्तोत्र शिव मन्दिरमा जसले तिनै कालमा नित्य पाठ गर्नेछ उसले 1 वर्षभित्रमा सम्पूर्ण विद्यामा पारङ्गत हुनेछ। यी स्तोत्रको पाठ गर्नाले विद्या, बुद्धि, सम्पत्ति, धर्म र मोक्ष प्राप्त गर्नेछ भन्ने आशीर्वाद यहाँ शिवजीले प्रदान गर्नुभयो। स्त्रिया वा पुरुषेणापि नियमा लिङ्ग सन्निधौ वर्षं जप्तमिदं स्तोत्रम बुद्धिं विद्यां च वर्धयेत्। बुद्धि र विद्या सबै अभिवृद्धि हुन्छ, सबै खालका कामनाहरू पूर्ण यो अभिलाषक स्तोत्रले प्रदान गर्दछ। यसरी पुराण रचना गर्ने शक्ति व्यासले प्राप्त गरेर बाल शिव त्यही लिङ्गमा समाहित हुनुभयो। यता शिवजीबाट वरदान प्राप्त गरेपछि व्यासजीले 18 पुराण सहित अनेक ग्रन्थहरूको रचना गर्नुभयो। अब ती 18 पुराणहरूमा कुन कुन पुराण थिए र ती पुराणहरूको विषयवस्तु के कस्ता छन् आदिको पनि यहाँ संक्षेपमा वर्णन गरिएको छ। सबैभन्दा पहिलो पुराण ब्रह्माण्ड पुराण व्यासले रचना गर्नुभयो। यसको वक्ता स्वयं चतुर्मुख ब्रह्माजी हुनुहुन्छ भने व्यासजीले पुराण रचना गर्दा यो पुराण नै पहिलो लेखेका थिए, त्यसैले यो पहिलो पुराण हो। पद्म पुराण दोस्रो पुराण हो। यसमा पद्म कल्पको महात्म्य वर्णन गरिएको छ। विष्णु पुराण तेस्रो पुराण हो। यसमा पराशर मुनिले भगवान विष्णुको महात्म्य वर्णन गरेका छन्। चौथोमा शिव पुराण हो जुन हामी श्रवण गरिरहेका छौँ। यसमा शिवजीको विशेष वर्णन गरिएको छ जुन हामी चिन्तन मनन गर्दै आइरहेका छौँ। पाँचौं देवी भागवत हो। यो पाँचौं यसमा जगदम्बा भगवती दुर्गाको विषयमा विस्तृत रूपले वर्णन गरिएको छ। छैठौं नारद पुराण हो। यसको वक्ता तुण्डी मार्कण्डेय हुन्। यसै गरी अन्य पुराणहरूमा मार्कण्डेय, अग्नि, भविष्य, ब्रह्मवैवर्त, लिङ्ग, वराह, स्कन्द, वामन, कुर्म, मत्स्य, गरुड र ब्रह्म पुराण। पहिलो ब्रह्माण्ड पुराण, अन्तिममा ब्रह्म पुराण भनेर यसरी 18 पुराणहरूको उहाँले रचना गर्नुभयो। र 18 पुराणहरूको रचना गरेपछि व्यासले महाभारतको रचना गर्नुभयो। यही कारणले गर्दा व्यासजीको उत्पत्ति आश्चर्यमय रहेको छ। त्यसै पनि ठुला मान्छेको गुण ग्रहण गर्नुपर्दछ, उनीहरूको चरित्र हेर्नु उपयुक्त हुँदैन। यो आख्यान सुन्दा या सुनाउँदा दुवै पापमुक्त भई ऋषिलोक प्राप्त हुन्छ भनेर अन्तिममा उपसंहारमा यसरी वर्णन गर्दै यी प्रसङ्गहरूलाई यहाँ पूर्णता दिइएको छ। अब अगाडि यहाँसम्म आइसक्दाखेरि हामीले 44औं अध्यायको कथालाई पूर्ण गरिसकेका छौँ। अब 45औं अध्यायदेखि 51 अध्याय पर्यन्त अर्थात् यो उमा संहिताको अन्तिम पर्यन्त देवी चरित्रको वर्णन प्रारम्भ हुन्छ, अर्थात् देवी चरित्रको वर्णन गरिएको छ। अब यसमा चाहिँ भगवती उमा कालीको रूपमा अवतरणको प्रसङ्ग सबैभन्दा पहिले वर्णन गरिएको छ। समाधि र सुरथ समक्ष मेधा ऋषिले मधुकैटभ वधको श्रवण गराउनु भएको प्रसङ्गको वर्णन छ, जो दुर्गा सप्तशती
मार्कण्डेय पुराणमा वर्णित दुर्गा सप्तशतीको जुन कथा प्रसङ्ग छ त्यस्तै किसिम कथा प्रसङ्ग यहाँ पनि वर्णन गरिएको छ र यही कथा प्रसङ्गलाई नै मूलतः आधार मानेर यो संहिताको नाम उमा संहिता पनि रहन गएको हो। किनकि हामी उमा संहिताभित्रका कथा श्रवण गर्दैछौँ। उमा भनेकै नि माँ भगवती जगदम्बिका जगत आधारणी विश्वम्भरा शक्ति हुन् र उनीको यो चरित्र चाहिँ यहाँ अन्तिममा आएर यसरी वर्णन गरिएको हुनाले यस संहिताको नाम उमा संहिता हुन पुगेको हो। र आउनुहोस् अब यी प्रसङ्गहरूलाई पनि हामी संक्षेपमा चिन्तन मनन गर्दै अगाडि बढौँ। सनकादि ऋषिहरूले भगवती जगदम्बा उमाको मनोहर चरित्र श्रवण गर्ने इच्छा व्यक्त गरेपछि सूतजी अगाडि प्रसङ्गहरूलाई वर्णन गर्नुहुन्छ। सूतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, तपाईहरू धन्य हुनुहुन्छ किनकि भगवतीको कथा सुन्न इच्छुक उत्सुक हुनुहुन्छ। देवी चरित्रको कथा श्रवण गर्नाले र सुन्ने सुनाउने दुवैको कुल र सन्तान धन्य हुन्छन्। ते धन्या कृतकृत्यासु धन्या तेषां प्रसुः कुलम येषां चित्तं भवे लीनं श्रीदेव्यां परसम विधि। जसले देवीको कथा श्रवण गर्ने इच्छा राखेर या श्रवण गर्छन् गराउँछन् ती सबै नै धन्य हुन्छन् भनेर यसरी पहिले उहाँहरूलाई धन्यवाद दिँदै प्रशंसा गर्दै अनि अगाडि भन्नुहुन्छ, जगदम्बाको स्मरण गर्नाले मात्र नै पुरुषार्थ चतुष्टयको फल अनायासै प्राप्त हुन्छ। त्यसैले देवी चरित्र कति महत्त्व र विशिष्ट रहेछ यसैबाट थाहा भइहाल्यो र झन् कथा सुनियो भनेदेखि त कति कल्याणदायक रहेछ भन्ने कुरो त तपाईहरूलाई थाहा भइहाल्यो भन्दै यहाँ अगाडि भन्नुहुन्छ। पहिले यही प्रश्न महात्मा सुरथले मेधा ऋषिलाई सोधेका थिए, त्यही प्रसङ्गबाट म पनि कथा श्रवण गराउँछु भन्दै भन्नुहुन्छ, स्वारोचिषे अन्तरे पूर्वं विरथो नाम पार्थिवः सुरथस्तस्य पुत्रो भुन्महाबल पराक्रम। स्वारोचिष मन्वन्तरमा विरथ राजका सुयोग्य सुरथ नामका पुत्र थिए। यी अत्यन्त महाबली पराक्रमी दानी सत्यवादी कुशल सफल देवी भक्त दया सिन्धु प्रजापालक थिए। यिनी कोला नामको शहरलाई राजधानी बनाएर राज्य गर्दथे। उनको राज्यमा प्रजाहरू सुख र शान्ति प्राप्त गर्दै सानन्द जीवन यापन गरिरहेका थिए। एक दिन उनको राजधानी कोलालाई अचानक शत्रुहरूले घेराबन्दी गरे। शत्रु पूर्व तयारीका साथ आएका थिए। लामो समयसम्म युद्ध भयो तर अन्त्यमा राजाले हार बिहोर्नु पर्यो। राज्यबाट उनलाई निकालियो। त्यसपछि राजा सुरथले शिकार खेल्ने बहाना गरेर घनघोर जङ्गलमा प्रवेश गरे। जङ्गलमा शान्त वातावरण युक्त सुमेधा मुनिको आश्रममा पुगे। मुनिले पनि राजाको उचित सत्कार गरे र राजा सुरथ मुनिकै आश्रममा बस्न थाले। उवास तत्र नृपति महाकारुणिको बुधः सत्कृतो मुनिनाथेन सुवचो भोजनासनैः। भोजन आदिबाट उनलाई सत्कार स्वागत गरिसकेपछि उनी त्यही आश्रममा बस्न थाले। त्यसै पनि ऋषि मुनिहरू साधु सन्तहरूका आश्रममा बस्न पाउनु भनेको अत्यन्त पुण्य सञ्चय भएपछि मात्रै बस्ने मौका मिल्दछ। त्यस्ता सन्तहरूका आश्रमहरूमा यस्तै बस्ने मौका मिल्यो भनेदेखि कमसेकम 1 रात 3 रात 5 रात बिताउने हिसाबले बस्ने कोसिस गर्नुपर्दछ। किनभनेदेखि त्यो तपस्थली हुन्छ। तपस्यामा बसिसकेपछि त्यहाँका जुन तपस्या जनित जति पनि पुण्यहरू छन् हाम्रा शरीरका रोमकूपबाट यो रोमको जुन कूप छ त्यो डोबबाट चाहिँ शरीरभित्र ट्रान्सफर भएर हामीलाई ऊर्जा र शक्ति प्राप्त हुन्छ। त्यसैले कोसिस गर्नुपर्दछ। यहाँ राजा भएर गएका थिए भनेदेखि सायद बस्ने पनि थिएनन् होला। आज राज्यबाट निकालिएका हुनाले असहाय अवस्थामा सहारा पाएर बस्ने पुगेका हुने नि। र एक दिन राजा सुरथ अत्यन्त मोहग्रस्त र चिन्तित हुँदै विचार गरिरहेका थिए। त्यति नै बेला अर्को त्यस्तै चिन्तित वैश्यसँग उनको भेट भयो। दुवैमा आपसमा परिचय भयो। एक राज्यच्युत थिए भने अर्का आफ्नै परिवारजनले धन छिनेर घरबाट निकालिएका थिए। दुवै मोहग्रस्त थिए। दुवैले मुनि समक्ष गएर आफ्नो व्यथा उनीहरूले व्यक्त गरे। राजाले भने, हे मुनिवर, शत्रुले राज्य लिए तर मेरो मोह अझै किन जीवित रहेको हो?
अब राज्य मैले प्राप्त नगर्ने भएपछि मोह पनि जानु पर्थ्यो, किन नभएको हो। उता वैश्यले पनि भने, हे मुनिवर, मेरो पनि मोह नष्ट किन नभएको। आफन्तले नि मैले कमाएको धन उनीहरूले सबै जफत गरे, उनीहरूले मलाई ठगे। अब पुनः प्राप्त गर्ने आशा पनि छैन, तर मोह चाहिँ किन नमेटिएको हो। दुवैको मनोभाव सुनेपछि मुनिले अगाडि भन्नुभयो, महामाया जगद्धात्री शक्तिरूपासना तनिषा मोहयति सर्वेषां समाकृष्य मनां शिवै। माँ भगवती महामायाले नि सबैलाई मोहमा राख्नुहुन्छ। उहाँको मायालाई ब्रह्मादिहरूले त थाहा पाउँदैनन् भने हामी जस्ता साधारण मनुष्यले कसरी थाहा पाउनु, कसरी पार लगाउनु। ती परमेश्वरी भगवती सत्व र स्तम तिनै गुणको आश्रय लिएर सम्पूर्ण विश्वको सृष्टि पालन संहार गर्नुहुन्छ र जसलाई उनले कृपा गर्दछन् उनीहरूले मात्र मोहबाट मुक्त हुन पुग्दछन्। त्यति भनिसकेपछि राजाले सोधे, काशा देवी महामाया या च मोहयिते खिलान् कथं जाता च सा देवी कृपया वद मे मुने। हे मुनिवर, ती देवी कौन हुन्, उनको प्रादुर्भाव कसरी भयो, यी सबै कृपा गरेर बताउनुहोस् भनिसकेपछि सुमेधा ऋषि भन्छन्, हे राजन, जब यो सम्पूर्ण जगत एक कारणव जलमा निमग्न थियो र योगेश्वर भगवान विष्णु शेषशय्याको आश्रय लिएर योग निन्द्रामा शयन गरिरहेका थिए, एक दिन भगवान विष्णुको कानको मयलबाट दुईवटा असुर उत्पन्न भए, जसलाई भूतलमा मधुकैटभ नामले चिनिन्छन्। तदा दावासुरो जातो विष्णुकर्ण मलेन वै मधुकैटभ नामानो विख्यातो पृथ्वीतले। यी दुवै असुर विशाल काय र प्रलय कालको सूर्य जै तेजस्वी थिए। उनीहरूका मुखमण्डल विकराल र विशाल थिए, मानव सम्पूर्ण जगतलाई नि निल्छन् कि जस्ता त्यस्ता देखिन्थे। उनीहरूले विष्णु भगवानको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीलाई देखे र सोधे, तिमी को हौ भन्दै वध गर्न उनी उद्धत भए र झम्टिए पनि। यस्तो विषम परिस्थिति उपस्थित भएपछि ब्रह्माजी डराए, विष्णुतिर उनले हेरे, उनी त जलमा सुतिरहेका थिए। त्यस पछाडि त ब्रह्माजीले आफू बच्नका लागि तिनी सनातनी चेतना स्वरूपिणी भगवती महामायाको उनले स्तुति गर्न थाले। यहाँ ब्रह्माजीले 9 श्लोकबाट माँ भगवतीका नवदुर्गा स्वरूप भगवतीको यहाँ स्थापन गरेको प्रसङ्गको वर्णन छ। उनले भाव विहोर भएर स्तवन गर्न पुगे, जसमा महामाया योग्य निन्द्रा स्वरूपिणी देवीको शरणापन्न दयार्द्र भएर उनले प्रार्थना यी श्लोकहरूमा गरेका छन्। रक्ष रक्ष महामाये शरणागत वत्सले एताभ्याम घोर रूपाभ्याम दैत्याभ्याम जगदाम्बिके। घोर रूप दैत्यहरूबाट मलाई रक्षा गर्नुहोस्। तपाईँ नि संसारको सृष्टि पालन र संहार गर्नुहुन्छ। तपाईँ नि स्वाहा स्वधा लज्जा बुद्धि तुष्टि पुष्टि शान्ति शान्ति शक्ति क्षुधा दया स्मृति भ्रान्ति स्वरूपमा हुनुहुन्छ। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। तपाईले नि यो अजेय असुरलाई मोहित गरेर नारायणलाई जगाउनुहोस्। सात्वामितो दुराधर सावसुरो मोहयाम्बिके प्रबोधय जगद योने नारायणम अजम विभुम। यसरी ब्रह्माजीको स्तुतिबाट प्रसन्न भएर जगदम्बिका माँ भगवती फाल्गुन शुक्ल द्वादशीको दिन सुतेका विष्णुको आँखा र मुखबाट महाकालीको रूपमा प्रकट भइन्। महाकालीको प्रकट यहाँ कसरी हुन पुग्यो यसरी वर्णन गरिएको छ। शिव पुराणले यसरी वर्णन गरिएको छ कि सुतेका विष्णुको आँखा र मुखबाट महाकालीका रूपमा उनी प्रकट हुन पुगिन्। महाकाली मैया को जय। जसको स्वरूप तिनै लोकलाई मोहित गराउने थियो। उता त्यसपछि विष्णु निन्द्राबाट जागे, आफ्नै अगाडि मधुकैटभलाई देखे। त्यसपछि शिव मायाले मोहित भएर आपसमा युद्ध आरम्भ भयो, जो 5000 वर्ष पर्यन्त बाहुबलले उनी लडी नै रहे। ताभ्याम प्रवृत्तते युद्धम विष्णोः अतुल तेजसः पंचवर्ष सहस्राणि वायु युद्ध अभूवत् तदा। वायु युद्धबाट चाहिँ यसरी 5 वर्ष सहस्राणि 5000 वर्ष पर्यन्त भइ नै रह्यो। अन्त्यमा महामायाको प्रभावले दुवै दानव मोहित भए र विष्णुलाई इच्छित वर माग्न अनुरोध गरे। विष्णु पनि के खोज्छस् कानो आँखा झै
म तिमीहरूलाई वध गर्न सकूँ भन्ने वर तुरुन्त मागिहाले। ममः वद्या उभौ नान्यम युवाभ्याम प्रार्थये वरम, तिमीहरूले मलाई वर माग्नका लागि भनेका हो, तिमीहरूलाई चाहिँ मैले वध गर्न सकूँ भनेर यही नै उनले वरदान मागे। त्यस पछाडि मधुकैटभले पनि भने त्यसो हो भने जलरहित निर्जन स्थानमा हाम्रो वध होस् भन्ने इच्छा प्रकट गरे, किनभने सबैतिर जलै जल थियो। जल नभएको निर्जन स्थान तिमीले तयार गरुन्जेलसम्म त हामी के कति गरिसक्छौँ भन्ने उनीहरूलाई थियो होला। र त्यसै र निर्जन स्थानमा अर्थात् जहाँ जल नहोस् त्यस्तो ठाउँमा मलाई हामीलाई वध गर्नु भनेर उनीहरूले इच्छा प्रकट गरे। विष्णुले तुरुन्त आफ्नो तिग्रालाई विस्तार गरे, जसले गर्दा सम्पूर्ण जलस्थान निर्जन स्वरूपमा परिणत भयो र त्यही तिग्रामाथि नै शिर राखेर दुवै असुरको शिरच्छेदन गरे। यसरी मधुकैटभको संहार विष्णुले गरेपछि जो उनकै कानका मयलबाट उत्पन्न भएका थिए, यस्तो किसिमको महामायाको शक्तिले यी यसरी वध गर्न सफल हुन पुगे। सुमेधा ऋषि अन्तिममा भन्नुहुन्छ, यो महाकालीको चरित्र संक्षेपमा मैले यहाँ वर्णन गरेँ। यसलाई सुन्दा या सुनाउँदा दुवैमाथि भगवतीको कृपा हुन्छ र भुक्ति मुक्ति प्राप्त हुन्छ भनेर यहाँ वर्णन गर्नुभयो। र अगाडिको प्रसङ्गमा सम्पूर्ण देवताहरूको तेज पुञ्जबाट महालक्ष्मी देवीको प्राकट्यको यहाँ वर्णन गरिएको छ। सुमेधा भन्नुहुन्छ, सुमेधा ऋषि भन्छन्, हे राजन, आशेषं रम्बासुरो नाम दैत्यवंश शिरोमणि, तस्मा जात महातेजा महिषो नाम दानव। यो महिषासुर रम्बासुरको तेजस्वी पुत्र थियो। उसले कठोर तपस्या गरेर सम्पूर्ण शक्ति प्राप्त गरेको थियो। त्यही शक्तिको प्रयोग गरेर देवताहरूलाई जितेर स्वर्गको इन्द्रासनमा बसेर त्रिलोकमै राज्य गर्न थाल्यो। उता पराजित देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले उनीहरूलाई विष्णुको शरणमा गए। त्यसपछि विष्णुले पनि उनीहरूलाई लिएर शिव शरणमा गए। त्यस पछाडि सबै मिलेर महिषासुरलाई कसरी वध गर्न सकिन्छ भन्ने विषयमा परामर्श गर्न थाले, किनकि उसले स्त्रीको हातबाट मात्र वध हुने वर प्राप्त गरेको थियो र त्यस्तै किसिमकी शक्तिशाली स्त्री उनीहरूसँग कसैसँग पनि नभएको हुनाले यसरी किम कर्तव्य विमूढ भएर कसरी वध गर्न सकिन्छ भनेर यसरी चिन्तित अवस्थामा उनीहरू थिए। त्यति नै बेला शिवजीको मुखमण्डल क्रोधित भयो। उता विष्णु पनि कुपित भए र सबै देवताहरू पनि कुपित हुन पुगे अनि सम्पूर्ण देवताहरूको शरीरबाट तेज पुञ्ज एकाएक प्रादुर्भाव भयो, जो 10 दिशालाई प्रकाशित गर्न थाल्यो। देवताहरू देवीको ध्यान गर्न थाले। उता त्यही तेज पुञ्ज एकाकार भएर महालक्ष्मीको रूपमा प्रकट हुन पुग्यो। बोलिए श्री महालक्ष्मी मैया की जय। सर्वदेव शरीरोत्थं तेजस्तदति भीषणं, संगीभूया भवन्नारी साक्षात् मही समर्दिनी। हे राजन, कुन देवताको तेजले के अङ्ग बन्यो त्यो पनि यहाँ वर्णन गरिएको छ। म वर्णन गर्दछु भन्दै सुमेधा ऋषि भन्नुहुन्छ, शिवजीको तेजले मुखमण्डल, यमको तेजबाट केश, विष्णुको तेजबाट भुजा, चन्द्रमाको तेजबाट दुवै स्तन, इन्द्रको तेजबाट मध्यभाग, वरुणको तेजले दुईवटै तिग्रा, पृथ्वीको तेजले नितम्ब, ब्रह्माको तेजले दुवै चरण, कुबेरको तेजबाट नासिका, अग्निको तेजबाट 3 नेत्र र अन्यान्य देवताहरूको तेजबाट शरीरका अन्यान्य अङ्ग निर्माणमा सहयोग भयो र साक्षात भगवती महालक्ष्मीको दिव्य स्वरूप प्रकट भयो। देवता देवी को यो अपूर्व शोभायुक्त शरीर देखेर अत्यन्त प्रसन्न हुन पुगे। हर्षातिरेक हुँदै भावपूर्णले भएर उनीहरूले स्तुति गरे। त्यसपछि देवीको दिव्य शरीरमा निरायुध देखेर देवताहरूले आफूसँग भएका शस्त्र अस्त्र प्रदान गरे। ततः शूलमहेशानो महेशान्यै समर्पयेत, चक्रम च कृष्ण भगवान शङ्खं पाशं च पाशभृत। हे राजन, त्यस बेला शिवजीले शूल प्रदान गर्नुभयो, विष्णुले चक्र प्रदान गर्नुभयो र शङ्ख पनि प्रदान गर्नुभयो। वरुणले पाश, अग्निले शक्ति, वायुले धनुष र बाण, पूर्ण कवच, इन्द्रले वज्र र घण्टा, यमराजले कालदण्ड, प्रजापतिले अक्षमाला, ब्रह्माले कमण्डलु, सूर्यले असंख्य किरण, कालले ढाल र तलवार, क्षीर समुद्रले हार, वस्त्र र नाना आभूषण, विश्वकर्माले फर्सा, समुद्रले अस्त्र, कवच, माला र कमल पुष्प, हिमालयले सिंह र रत्न,
सर्पराज शेषले मणि जटित नागाहार प्रदान गरे। यसरी आयुध प्रदान गरेपछि महालक्ष्मीले अट्टहास गर्दै तिनै लोकलाई कम्पायमान गराउँदै हाँस्न थालिन्। तस्या भीषणनादेन पुरिता च नभस्थली प्रतिशब्दो महानासी चुच्छुबे भुवनत्रयम्। अनि देवताहरूले महालक्ष्मीको भव्य यहाँ स्तुति गरे, जय जयकार लगाए। ब्रह्मा भगवती महालक्ष्मीको गर्जनाले तिनै लोक कम्पायमान भयो। यता महिषासुरले देवीको गर्जना सुनेर चकित भयो, क्रुद्ध भयो र देवीको गर्जनातिर दौडियो। साथमा उसका सहायक चिच्छुर, चामर, उदग्र, कराल, उद्धत, बास्कल, ताम्र, उग्रास्य, उग्रवीर्य, बिडाल, अन्धक, दुर्धर, दुर्मुख, त्रिनेत्र, महानु आदि महाबली महापराक्रमी युद्ध कौशल युद्ध पनि महिषासुरलाई साथ दिन दौडिएर सबै देवी समीप पुगे। उनीहरूले देवीको अङ्ग कान्तिको प्रकाशले सम्पूर्ण लोक प्रकाशित भएको प्रत्यक्ष देखे, अनुभव गरे। त्यस पछाडि क्षणभर बाक युद्ध भयो र हेर्दा हेर्दै बाक युद्ध नै बाहु युद्धमा परिणत भयो। दुवै तर्फबाट शास्त्रास्त्रको प्रहार भयो, प्रक्षेपण हुन थाल्यो। दुवै विजयाकांक्षी हुँदै युद्ध गरिरहे। बिस्तारै देवीले महिषासुरका महाबलवान सैनिकहरूलाई धाराशायी बनाउँदै लगिन्। यो देखेर महिषासुरले दानवी मायावी शक्तिको विस्तार गर्यो। कहिले पत्थर, कहिले वनसहित पर्वत, कहिले वृक्ष, कहिले सर्प, कहिले वर्षा गर्न अनेक रूपले स्वरूपमा प्रकट हुँदै त्यसरी भयावह स्थिति सिर्जना गर्यो। देवीले यी सबै मायावी शक्तिहरूलाई परास्त गर्दै गइन्। त्यस पछाडि महिषासुरले आफ्नै रूप परिवर्तन गर्न थाल्यो। कहिले हात्ती बनेर, कहिले सिंह, कहिले पुरुष बनेर युद्ध गर्दै गयो। अन्त्यमा पुनः महिषासुर रूपमा आयो र देवीले उसलाई समातिन् र चरणले दबोचेर दबाएर तलवारले शिर छेदन गरिन्, जसको फलस्वरूप उसको मृत्यु भयो। ततस्त चरणाक्रान्त स्वस्य कीय मुखात् महासीना शिरो भूत्वा न्यपाति धरणी तले। यसरी शिरच्छेदन गरिसकेपछि धाराशायी भएर पृथ्वीमा सधैँका लागि महिषासुर गिरियो। महिषासुरको मृत्यु देखेर बाँकी सेना अधोमुख गर्दै रणक्षेत्रबाट भाग्न थाले। उता इन्द्रादि देवता प्रसन्न भएर देवीको जय जयकार गर्दै जय जयकार गर्न लागे। गन्धर्व गाउन थाले, अप्सरा नाच्न थाले, आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। त्यसपछि त्रिलोकमा पूर्ववत कार्य सञ्चालन हुन थाल्यो। एवं ते कथितो राजन् महालक्ष्म्या समुद्भवतः। यसरी महालक्ष्मीको समुत्पत्तिको विषयमा मैले संक्षेपमा वर्णन गर्ने भन्दै यहाँसम्मको प्रसङ्ग सुमेधा ऋषिले सुरथ नामको राजा र वैश्यलाई यहाँ श्रवण गराउनु भयो। अब अगाडि महासरस्वतीको प्राकट्यको वर्णनको क्रमदेखि लिएर अन्य देवीका अन्य जुन स्वरूपहरू छन् ती स्वरूपहरूको चिन्तन मनन आदि र देवी यक्ष बनेर देवताहरूको परीक्षा गरेको आदिका प्रसङ्गहरू पनि वर्णन छन्। ती प्रसङ्गहरूलाई चाहिँ भोलिको कथामा हामी समेट्नेछौँ र आजको कथालाई यही पूर्ण विराम लिँदैछु। भगवान शिवजी, राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैको जीवन सुमधुर, सुखद र शान्तिमय समृद्धिमय बनाउन्। हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त होस्। हाम्रा आउने सन्ततिहरू सुयोग्य बनेर हाम्रो घर परिवार र वंशलाई विस्तार गर्न सक्षम र सबल बनुन्। भगवान शिवजीले, राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। यिनै शुभेच्छा शुभकामना सहित आजको कथा प्रसङ्गलाई भगवान शिवजी, राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै यहीं पर विराम लिने आज्ञा माग्दछु। ओम पूर्णमतः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।